अनलाइन मा रहनुहुने सम्पूर्ण मित्रहरुलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरु, दिनै जसो सडक दुर्घटना भएको र सडक दुर्घटनामा परि जनधनको क्षति भइरहेको भन्ने समाचार सुन्दा देख्दा र कहिलेकाहीँ त्यो दुर्दशा भोग्नु पर्दाखेरि अत्यन्त दुःख लाग्छ। सडक दुर्घटना नहोस् भन्न खातिर हामीले धेरै कुराहरूमा सावधानी अपनाउनु पर्ने देख्छु म। सडकको स्तर उन्नति गर्ने, तपाईँको चाहिँ खाल्डाखुल्डी मर्मत सम्भार गर्ने, स्पिड लिमिट राख्ने, विभिन्न खालका ट्राफिक सिग्नलहरू राख्ने भन्ने कुराहरू राज्यले गर्ने कुराहरू हुन् भने सावधानी अपनाएर सुरक्षित गतिमा बिस्तारै चलाउने चाहिँ नि पहल गर्ने काम चाहिँ हामी सबैजनाको नागरिकको स्तरबाट हुने कुरा जस्तो लाग्छ मलाई। हामीले जाँड रक्सी खाएर मातेर चाहिँ नि कुदाइराखेका हुन्छौँ, कहिले कहिले यस्तै यस्तै कुराहरू चाहिँ नि होइन लापरवाही गरिरहेका हुन्छौँ, तीव्र गतिमा कुदाइरहेका हुन्छौँ, एकदम धेरै ओभर स्पिडमा हामी कुदाइरहेका हुन्छौँ। म यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यसरी हामीले चाहिँ नि हतारमा यात्रा गर्ने बानी हाम्रो चाहिँ नि त्याग्नुपर्छ। अब सुरक्षित तरिकाले, चाहे त्यो सार्वजनिक स्थलको होस्, चाहे चाहिँ नि त्यो सार्वजनिक सवारी साधन हुन् या चाहिँ नि निजी सवारी साधन हुनु, सबै कुरा हामीले चाहिँ नि सीमित गतिमा चाहिँ कुदाउन जान्नु पर्दछ। यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाको हकमा चाहिँ अब हामी बिस्तारै ट्राफिक रुल्स होइन ट्राफिक नियमलाई सडकमा कसरी हामी चाहिँ नि व्यवस्थित तरिकाले सुरक्षित तरिकाले यात्रा गर्ने भन्ने बारेमा पाठ्यक्रममा एउटा विषय पनि हामी चाहिँ नि बिस्तारै लगाउने योजना बनाइरहेका छौँ। र यसरी हामी सबैले सबैजनाले जो सडकमा निस्कन्छौँ, हामी चाहे त्यो ठुलो सवारी साधन चलाउने हुन् या चाहिँ साना सवारी साधन चलाउने हुन्, सबैजनाले यहाँसम्म पैदल यात्रीलेसम्म पनि हामीले चाहिँ नि ट्राफिकका नियमहरू पालना गर्नुपर्ने हुन्छ। बडो खुसी लाग्छ मलाई तपाईँहरूसँग यसरी जोडिन पाउँदा। हामीले हाम्रो यो चाहिँ नि देशलाई सुव्यवस्थित बनाउने हाम्रो अभियानमा यहाँहरू सबैले चाहिँ नि सकारात्मक तरिकाले भूमिका खेलिदिनुपर्छ। म अहिले धरानमा छु मित्रहरू, धरानमा छु र धरानमा केही काम गरौँ भनेर निस्किरहेको छु। देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई पनि एउटा चाहिँ नि भव्य बनाऊँ, देशलाई पनि सभ्य बनाऊँ, समुन्नत बनाऊँ, त्यसको लागि हरेक व्यक्तिको है जनप्रतिनिधिको मात्रै नभएर हरेक व्यक्तिको चाहिँ सबैको सकारात्मक तपाईँको चाहिँ नि बोली व्यवहार र त्यो खालको जीवनशैली हाम्रो हुनु जरुरी छ। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो सडकको दुर्घटना जुन दिनै जसो भइरहेको छ त्यसलाई न्यूनीकरण गर्नका लागि सबैजना होसले सावधानी अपनाऊ। हाम्रो यात्रा शुभ रहनुपर्छ, सफल रहनुपर्छ। हामी आफ्ना आवश्यकता परिपूर्ति गर्नका लागि विभिन्न उद्देश्यले चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा गइरहेका हुन्छौँ। यो यात्राका क्रममा हुने तपाईँको चाहिँ नि दुःखद दुर्घटना र त्यो दुर्घटनामा परेर मान्छेले आफ्नो ज्यान गुमाइराख्नु परेको यो कुराहरू सुन्दाखेरि अत्यन्त दुःख लाग्छ मलाई। धरानमा पनि हामी अब यो ट्राफिक नियमहरू कसरी चाहिँ नि यसलाई राम्रो बनाउने भन्ने बारेमा अध्ययन गरिरहेका छौँ, अभियान चलाइरहेका छौँ।
समस्त चालक दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, हामीले चालक अनुमति पत्र लिएर मात्रै चलाउने काम गरौँ। राज्यको तर्फबाट पनि राज्यले गर्नुपर्ने पहल गर्नुपर्छ। के कमी कमजोरी थुप्रै छन्, यहाँ व्यक्तिको कमी कमजोरी होइन, हाम्रो राज्यको कमी कमजोरी थुप्रै छन्। ती कमी कमजोरी हाम्रै कमी कमजोरी हुन् जसलाई हामी आफैले सुधार गर्नुपर्छ। त्यसको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो कुराहरूलाई सुप्रचार गरिदिनुहोला। हामी सबैको यात्रा सुरक्षित रहनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढौँ। यहाँहरू सबैलाई शुभ दिनको कामना गर्दै यति भन्दै अहिलेको यो लाइभबाट म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, सफल रहोस्, र यात्राको क्रममा कोही कसैले दुर्घटना जस्तो होइन अप्रिय र नराम्रो चाहिँ नि त्यो चाहिँ नि घटनाको शिकार बन्न नपरोस्, हामी सबैले सावधानी अपनाउन सकेका हौँ। हस्त, धन्यवाद, नमस्ते।